पछिल्लो हामीलाई अध्यावधिक रिपोर्ट अनुसार नयाँ संक्रमित थपको संख्या एक सय छेपन्न रहेको छ जसमध्ये बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा जम्मा दुईजना पोजिटिभ देखिनु भएको छ उहाँहरू सप्तरी जिल्लाका हुनुहुन्छ बत्तिस र सडचालिस वर्षीय पुरुष त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा पच्चिसजना पोजिटिभ देखिनु भएको छ उहाँहरू सबै झापाका हुनुहुन्छ उहाँहरू सोह्रदेखि बयालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी भरतपुर अस्पतालमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ उहाँ नवलपुरका हुनुहुन्छ उन्नाइस वर्षीय पुरुष त्यसैगरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा सतहत्तरजनाको पोजिटिभ आएको छ उहाँहरू धनुषाका उन्तिसजना हुनुहुन्छ चार वर्षीय बालिका आठ वर्षीय बालकदेखि लिएर दुईजना महिला र प पत, पच्चिसजना पुरुष हुनुहुन्छ उहाँहरू चौधदेखि सत्तरी वर्ष उमेरका रहनुभएको छ त्यसै गरी महोत्तरीका सत्रजना हुनुहुन्छ एकजना महिला पैँतालिस वर्षीय र पुरुषहरू सोह्रजना पन्ध्रदेखि पैँतालिस वर्ष उमेरका त्यसै गरी रौतहटका हुनुहुन्छ तिनजना उहाँहरूमध्ये बाह्र वर्षका देखि लिएर तिस वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ सबै पुरुष हुनुहुन्छ त्यसै गरी सप्तरीकै सप्तरीका बाह्रजना हुनुहुन्छ जो अठारदेखि बयालिस वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ त्यसै गरी सर्लाहीका सातजना हुनुहुन्छ जो सत्रदेखि एकतिस वर्षका पुरुषहरू हुनुहुन्छ सिराहाका छजना चौधदेखि चालिस वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ उहाँहरू पनि दोलखाका दुईजना उन्नाइस वर्षीय र बिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी सोलुखुम्बुका एकजना छब्बिस वर्षीय पुरुष हुनुहुन्छ बझाङका एकजना पचपन्न वर्षीय पुरुष सोलुका हुनुहुन्छ बझाङको एकजना हुनुहुन्छ उहाँ चाहिँ सुर्खेतको प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो उहाँको नमुना यसरी सुर्खेतमा गरिने जम्मा तेइसजना हुनुहुन्छ जसमध्ये बजाङका एकजना जो मैले भने त्यसपछि सुर्खेतका तेह्रजना हुनुहुन्छ दुई र पाँच वर्षीय दुईजना बालिका हुनुहुन्छ भने अन्य चाहिँ एघार वर्षदेखि सैतिस वर्ष उमेरका सातजना पुरुष र बाइसदेखि उन्चालिस वर्ष उमेरका चारजना महिला रहनु भएको छ त्यसै गरी एकजना बोल्न नसक्ने महिला हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ त्यसै गरी दैलेखका आठजना जो एकजना महिला बिस वर्षीय र सत्रदेखि चालिस वर्ष उमेरका अन्य सातजना पुरुषहरू हुनुहुन्छ कुल तेइसजनाको प्रादेशिक अस्पताल सुर्खेतको प्रयोगशालामा परीक्षण गरिएको थियो त्यसै गरी प्रादेशिक प्रयोगशाला गण्डकीमा गरिएको परीक्षणमा तिनजनाको पोजिटिभ आएको छ उहाँहरू सबै स्याङजाका हुनुहुन्छ उन्चालिस वर्षीय महिला र बाइस तथा छब्बिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप तिनजनाको पोजिटिभ देखिएको छ उहाँहरू दार्चुलाका एकजना पच्चिस वर्षीय पुरुष कैलालीका दुईजना पच्चिस र तिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी किटजन्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ उहाँ मकवानपुर हेटौडाका पचास वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा चारजना पुरुषको पोजिटिभ देखिएको छ उहाँहरू बर्दियाका तिनजना उन्तिसदेखि चौतिस वर्ष उमेरका र नेपालगञ्ज बाँकेका एकजना अठाइस वर्षीय हुनुहुन्छ त्यसै गरी अन्तिममा धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा सत्रजनाको पोजिटिभ आएको छ उहाँहरू सबै रौतहटका हुनुहुन्छ सत्रजना मध्ये आठ वर्षका बालकदेखि चालिस वर्षका पुरुषसम्म हुनुहुन्छ यसरी आज मात्र पछिल्लो अपडेटको एक सय छपन्नजनाको थप नयाँ सङ्क्रमण पहिचान भएको छ व्यक्तिहरूमा र कुल सङ्क्रमितको सङ्ख्या एक हजार बयालिस पुगेको छ हरक फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेलायकनलाई पनि दबाउनुहोस्